हामीले यहाँका नेपालीहरूले जे चिजलाई अनुदान भनी बुझ्छौँ नि, अमेरिकाको सरकारी कोषबाट यो पैसा आउन लागेको होइन, एउटा कुरा। र अमेरिकी सरकारसँग यसको कुनै सम्बन्ध पनि छैन। र अमेरिकाको सरकारले आफ्नो बजेटबाट यो रकम दिने भनेर काहीँ निर्णय गरेको पनि छैन। एउटा कुरा हामीले बुझ्नुपर्ने। दोस्रो कुरा, यो एमसिसीको नाममा चाहिँ लगानी गर्ने भनेको छ र त्यो पनि अनुदान होइन। र एमसिसीले जो चाहिँ $500 करोड को ट्रान्समिसन लाइन र चाहिँ सडक बनाउने भनेको छ नि, त्यो अनुदान होइन, अनुदानको रूपमा होइन। त्यो लगानी गरे बापत उसले जे योजना बनाएको छ नि, यो कुरा ओझेलमा राखिएको छ। त्यसकारणले अब एमसिसी के हो भन्छ भने, एमसिसी सरकारी निकाय होइन। मैले पहिले पनि भने यो अमेरिकाबाट स्वीकृति प्राप्त एउटा एजेन्सी हो, एउटा चाहिँ प्राइभेट निजी मान्छेहरूले लगानी गर्ने एउटा कम्पनी हो, एजेन्सी हो। अमेरिकामा यस्ता सयौं एजेन्सीहरू छन् जसलाई अमेरिकी सरकारले परिचालन गर्छ, तर त्यसको जो स्वामित्वसँग चाहिँ अमेरिकाको सम्बन्ध हुँदैन। जस्तै खाडीमा चाहिँ ब्ल्याक वाटर भन्ने कम्पनीले त्यो तेल लुटिरहेको छ। अब उसले यो पैसा दिने भनेको के हो भन्छ भने, नेपालीहरूले बुझ्नुपर्ने कुरा के हो भन्छ भने, यो 5 वर्षको जो प्रोजेक्ट भनेको छ नि, 5 वर्षसम्म एमसिसीले एक पैसा पनि हाल्दैन। यो कुरो नेपालीहरूले बुझ्न जरुरी छ। यो 5 वर्ष यो सम्पूर्ण ट्रान्समिसन लाइन र सडकको जो काम भनेको छ नि, यसको सम्पूर्ण पैसा नेपालले किस्तामा हाल्नुपर्छ। र हालिसक्यो भने, सुन्नुहोस् है, हालिसक्यो भने अब 5 वर्षसम्मको परिदृश्य, नेपालको दृश्य हेर्दा अमेरिकनहरू नेपालमा चाहिँ जमेर यहाँबाट जे गर्न खोजेका छन् नि, जस्तो सैन्य मिसनदेखि लिएर नेपालका स्रोत साधन लुट्नेसम्मका जति योजना बनाएको छन् नि, ती चाहिँ अब अगाडि बढाउन सकिन्छ भन्ने ग्यारेन्टी भयो भने उनले 5 वर्षपछि भुक्तानी दिने हो पैसा, अर्कोतिरबाट असुल गर्ने गरी। अब होइन कुनै अन्तर्राष्ट्रिय परिस्थिति वा राष्ट्रिय परिस्थितिको कारणले नेपालमा बसेर यो उद्देश्य पुरा गर्न सकिन्न भन्ने उनलाई लाग्यो भने उनले लगानी रद्द गर्ने र पैसा चाहिँ एक पैसा पनि नहाल्ने उनको रणनीति हो। सम्झौतामा त्यही कुरा छ, सम्झौतामा भएको कुरा गरेँ मैले। एमसिसीलाई नेपाल ठेक्का दिन लागेको हो, अनुदान होइन। मैले यो किन भनिरहेको हुन्छ भने, 5 वर्षपछि एमसिसी नेपालबाट फर्कने प्रावधान छैन। त्यसकारणले अब यो $500 करोड ले ट्रान्समिसन लाइन त उसले ठेक्कामा बनाउने भयो, अहिले त नेपालले पैसा हाल्ने भयो। अब त्यस बापतको नाफा के भन्ने कुरा आउँछ नि, हो त्यो नाफाको ग्यारेन्टी नभइकन उसले भुक्तानी दिन्न। त्यही कारणले म तपाईलाई त्यो सम्झौताको दुईटा कुरा यहाँ जानकारी गराउँछु। सम्झौताको यो धारा 5 मा के भन्छ भने, अन्त्य, निलम्बन र समाप्ति भन्ने चाहिँ शीर्षक छ। त्यसको उपदफा 5(1) को क मा के भन्छ, एमसिसीले सरकारलाई 30 दिनको लिखित पूर्व सूचना दिई आंशिक रूपमा बिना कुनै कारण यो सम्झौता वा एमसिसी वित्तीय व्यवस्था अन्त्य गर्न सक्नेछ भन्यो। एमसिसीले आफ्नो तर्फबाट यो रद्द गर्न सक्छ, यो पुरै परियोजना चाहिँ क्यान्सलै पनि गर्न सक्छ, अथवा अर्को के भन्यो त्यहाँ, वित्तीय व्यवस्था मात्रै पनि अन्त्य गर्न सक्छ। माने लगानी चाहिँ रद्द गर्न सक्छ, तर अरू चिज राखेर भन्छ यसले। त्यो वाक्यभित्र त्यो छ है, वित्तीय व्यवस्थाको कुरो गरेको छ। अब कुन कुन शर्तमा लगानी फिर्ता गर्छ त उसले, सुन्नुहोस् है, उसका शर्त सुन्नुहोस्। त्यहाँ भएका शर्तमध्ये एउटा चाहिँ संयुक्त राज्य अमेरिकाको नीति उल्लङ्घन गरेमा, अमेरिकाको नीति उल्लङ्घन भएमा यो लगानी फिर्ता हुन्छ। यो कार्यक्रमले वर्तमान वा भविष्यमा प्रचलित लागू हुने प्रचलित कानुन, एमसिसीका नियम कानुन र अमेरिकाका जति कानुन छन् नि, तिनी कानुनहरूको उल्लङ्घन गरेमा, अमेरिकाको नीति उल्लङ्घन गरेमा। त्यसपछि खमा के भन्छ भने, संयुक्त राज्य अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीतका क्रियाकलापमा संलग्न भएमा। राष्ट्रिय सुरक्षा सुन्नुहोस् है, यहाँ अनुदान दे भन्दाखेरि अनुदान। भाषा के भन्छ, अमेरिकाको राष्ट्रिय सुरक्षा भन्दा त सिधै मिलिट्री सेनासँग जोडिया छ नि। अमेरिकाको राष्ट्रिय सुरक्षामा हित पुरा भएन अथवा त्यसमा आँच आयो, अमेरिकाको चाहिँ अर्को स्वार्थमा आँच आयो भने यो लगानी फिर्ता हुन्छ। अनि 5(1) को ख को 5 मा के भन्छ, संयुक्त राज्य अमेरिकाबाट प्राप्त हुने आर्थिक सहयोग प्राप्त गर्न अयोग्य ठहरिएमा, अथवा उसले चाहिँ यस्तो यस्तो देशलाई मात्रै मैले आर्थिक सहयोग दिन्छु भन्ने जे नीति क्राइटेरिया बनाएको छ नि, त्यो क्राइटेरिया उल्लङ्घन भएमा। अनि अन्तिममा के भन्छ भने, जो एमसिसीले दिने भनेको जो पैसा छ नि, यो सम्पत्तिको प्रयोग यस सम्झौताको शर्त विपरीतको कुनै प्रयोजनमा भएमा। जस्तो शर्त छ नि त्यहाँ त यसका, यो शर्तभन्दा बाहिर यसको प्रयोग हुनुहुन्न, अथवा नेपालको हितमा प्रयोग हुनुहुन्न प्रश्न रूपमा। किन उनको त शर्त छ कहाँ खर्च गर्ने, कसरी खर्च गर्ने भन्ने। मैले यो ठेक्का हो किन भन्न खोजेको मैले भनेको। अनि त्यही सम्झौताको अनुसूची 4 को 2 को 6 नम्बर बुँदामा के भन्छ भने,
प्रस्तुत सम्झौताको दफा 5(1) बमोजिम मैले सुनाए बमोजिम यो कन्डिसनमा यो लगानी फिर्ता रद्द हुन्छ भन्यो नि। अब त्यसमा उल्लेख भए बमोजिम एमसीसीले प्रस्तुत सम्झौता वा यस सम्झौताको कुनै व्यवस्था वा एमसीसी कोषलाई निलम्बन वा समाप्त गर्ने कुनै पनि कार्य वा अवस्थालाई निर्धारण गरेको छैन भन्छ। भनेपछि अब लगानी त फिर्ता हुने भयो, जस्तो मैले अघि नै सुनाए अनुसारका शर्त पुरा नभए अमेरिकन स्वार्थमा आज आए लगानी फिर्ता हुने भयो। तर त्यो प्रावधानले, त्यो फिर्ता हुने वा रद्द हुने प्रावधानले एमसीसी कोष अथवा उसको जो बैंक खाता छ नि त्यो बैंक खाता र उसको कोष, त्यो सम्झौतामा उल्लेख भएका अरू कुनै विषयवस्तु र एमसीसीका अङ्गहरू खारिज हुन्छन् भन्ने कुरा चाहिँ लागू हुँदैन भन्यो। भनेपछि अब एमसीसी त तपाईँको लगानी फिर्ता गरे पनि एमसीसी त नेपालबाट नजाने भयो। सम्झौताले प्रष्ट रूपमा त्यही भनेको छ। भनेपछि एमसीसी पनि रहने भयो, लगानी उसले फिर्ता गरे पनि, किन लगानी त उसले रिटर्न के पाउँछु भन्ने ग्यारेन्टी नभइकन पैसा त हाल्दैन हैन। त्यो नहाले पनि, त्यो क्यान्सल गरे पनि एमसीसी यही बस्ने भयो। एमसीसीले बनाएको यहाँ नेपाल एमसिए बोर्ड भन्ने छ त्यो चाहिँ यथावत रहने भयो र एमसीसीले बनाएको सडक बोर्ड उसको आफ्नो स्वतन्त्र सडक बोर्ड, यातायात बोर्ड, विद्युत बोर्ड, खरिद बोर्ड र बैंक खाताहरू पनि खारिज नहुने भए। भनेपछि यो सम्झौताले के भनिरहेको छ त अमेरिका नेपालबाट जान्न। मैले सुरुमा भने नि एकातिर चाहिँ 5 वर्षपछि यो नेपाललाई हस्तान्तरण गर्ने प्रावधान छैन सम्झौतामा, अर्कोतिर के भन्छ उसका संस्थाहरू खारिज गर्ने व्यवस्था पनि छैन, माने यिनी खारिज हुँदैनन्। भनेपछि त ऊ के को निम्ति आइरहेछ भने उसले चाहिँ $500 मिलियन अनुदान भनेर झुट्टा प्रचार गरेर त्यो लगानी गरे बापत, त्यो भुक्तानी दिए बापत के असुल गर्ने भन्ने योजना बनाएर ऊ आएको छ नेपालबाट नफर्किने गरी। सम्झौताको चुरुकुरु यो हो। यसको अलिकति हिस्ट्री हेरेँ, यसलाई चाहिँ हेज फन्ड भन्दो रहेछ हैन। जो यो एमसीसी टाइपका एजेन्सीहरू लगानी गर्छन् नि, हेज फन्ड भनेको सीमित खालको कोष, यिनीसँग चाहिँ ठुलो बनिबनाऊ थाई कोष हुने रहन्छ। अब कुनै परियोजना यिनले चाहिँ छाने तोके, जस्तो मैले सुरुमा पनि यहीँ पनि भनेको थिएँ, जस्तो यो सबै सम्भावित अध्ययन अमेरिकाले गरेको। यही सम्झौतामा त्यहाँ भाषा के छ भन्छ भने एमसीसीले छनौट गरे अनुसारको जल, जमिन र जङ्गल भूगोलसहित नेपाल सरकारले एमसीसीलाई कानुनी रूपमै हस्तान्तरण गर्नुपर्छ भनेको छ, राजीनामामा आएको छ। ऊ त्यसरी आएको छ। उसले कानुनी रूपमै किन मागिरहेछ त भन्छ भने यो 500 करोड चाहिँ तपाईँको भुक्तानी दिइसकेपछि त्यसबाबत के लिने भन्ने कुरो त अर्को मागी छ। त्यसको निम्ति उसले यत्रो भूगोल राजीनामा गरेर मागिरह्यो। राजीनामा दिइसकेपछि त उसले जे पनि गर्न पाउने भयो नि। अनि त्यही राजीनामासँग जोडिएको अर्को कुरा सम्झौतामा के छ भन्छ भने अब एमसीसीले आफ्नो अधिकार क्षेत्रभित्र रहेर कुनै पनि मुद्दा मामिला गर्न र कसैसँग कुनै पनि प्रकारका नयाँ सम्झौता गर्न स्वतन्त्र छ भनेको छ। भनेपछि कानुनी रूपमै सबै भूगोल उसको हातमा गएपछि त सम्झौता त उसले गर्ने भयो नि। एमसीसीले पैसा कहाँबाट खोज्छ त्यो सम्झौतामा छ, त्यहाँ सङ्केत गरेको छ। जस्तो उसले के भन्छ सम्झौतामा भन्छ भने एमसीसीले यो प्रोजेक्टको निम्ति अमेरिकाको युएसएड, बेलायतको डिएफआइडी र एसियाली विकास बैंकसँग सहकारी गरेको छ भनेर सम्झौतामा लेखिएको छ। भनेपछि अब चाहिँ एमसीसी भन्ने कम्पनी, युएसएड, डिएफआइडी र एडीबी यो चारवटाले अब त्यो भुक्तानी दिएपछि, दिनुपर्ने स्थिति आयो भने दिइसकेपछि त्यो दिने बेला चाहिँ अब पैसाको जुगाड गर्ने हो। यिनले पैसा उठाएर त्यो भुक्तानी दिने र अब के चाहिँ लुट्ने त्यो प्रक्रियामा अगाडि जाने कुरा हो यो। त्यसै कारणले उनीहरूले 5 वर्ष लगानी नगर्ने नीति बनाएका हुन्। किन अहिलेबाट लगानी गरेपछि त भोलि लुट्ने चाहिँ योजना असफल पनि त हुनसक्छ, उनको पैसा मात्रै फस्छ। त्यसको मेन थेम के हो भन्छ भने जस्तो मैले भने नि एउटा चाहिँ प्राकृतिक संसाधनको चाहिँ लुट हैन। जस्तो ऊ यहाँबाट नजानी भयो नि त, सम्झौता अनुसार यहाँबाट नजानी भयो, त्यसका निकाय पनि खारिज नहुने भए भनेपछि नेपालमा बस्ने भयो। अब एमसीसी लुटको नि म तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तो मैले अघि नै के अरे चाहिँ ब्ल्याक वाटरको कुरा गरेँ। जस्तो खाडीमा त्यो तेल लुट्ने कम्पनी हो ब्ल्याक वाटर। अमेरिकाले यस्ता सयौं एजेन्सी बनाएर चाहिँ विश्वभरि परिचालन गरेको छ लुट्नको निम्ति। एमसीसी त्यस्तै एउटा एजेन्सी हो। अब जस्तो अरू चाहिँ विभिन्न एजेन्सी छन् विभिन्न क्षेत्रमा काम गर्ने। अब यसको उद्देश्य के हो भन्छ भने ती कम्पनीहरूले चाहिँ स्रोत साधन लुट्ने। अब अमेरिकाको भूमिका यहाँ के हो भन्छ भने उसको गार्जियन भएर काम गर्ने, उसको सुरक्षा ग्यारेन्टी गरिदिने अमेरिकाको ड्युटी। किन भन्छ भने अमेरिकन सत्ता त मान्छेले बुझेको छैन। अमेरिका त कस्तो सरकार हो भन्छ भने उसको आफ्नो चाहिँ तपाईँको भन्ने केही पनि हुँदैन। सबै यिनी एजेन्सीले जे गर्छन् नि त्यसलाई सुरक्षा दिने
र तिनबाट चाहिँ राज्य सञ्चालन गर्ने चाहिँ अमेरिकनहरूको नीति हो। त्यसकारणले गर्दाखेरि जस्तो अस्ति खाडीमा चाहिँ पटक पटक के समाचार आइरहेछ भन्छ भने तेलको ठेक्का गर्ने अमेरिकन ठेकेदारहरूमाथि आक्रमण भएपछि त्यहाँ थुप्रो मान्छे चाहिँ माथि अमेरिकी सेना आक्रमण गरिरहेछ नि ठेकेदारको सुरक्षाको नाममा। हो खेल त्यही हो एमसिसी। जस्तो अब एमसिसीले तपाईँको भुक्तानी दियो भने त्यो वातावरण बन्यो भने एमसिसीले आफ्नो सुरक्षाको निम्ति भनेर अमेरिकन सेनासँग सम्झौता गर्छ। किन सम्झौता गर्ने अधिकार उसलाई छ, सम्झौतामा त त्यो लेख्यो नि यहाँ। कुनै पनि सम्झौता गर्ने अधिकार एमसिसीलाई छ भनेपछि र अब त्यो सिङ्गो भूगोल कानुनी रूपमै उसको हातमा गइसकेपछि उसले अमेरिकासँग एग्रिमेन्ट गरेर आफ्नो सुरक्षाको निम्ति उसले सेना माग्छ र अमेरिकन सेना आउँछ। खाडीमा त्यही भएको। खाडीमा त्यो सहमति नभएर इराकमाथि हमला गरे, लिबियामाथि हमला गरे, लेबनानमाथि समस्या त्यही हो। उनीहरू त त्यो कम्पनीको सुरक्षाको निम्ति आउँछ सेना, त्यहाँ अरू प्रयोजनको निम्ति आउँदैन। जस्तो अस्ति चाहिँ इराकको संसदले यहाँबाट निस्क भन्ने पारित गर्दाखेरि निस्क्यौ भन्यो भने तिमीले कति भुक्तान गर्नुपर्छ भन्ने चेतावनी दियो नि अमेरिकाले। किन उसको ठेकेदारले तेल लुटिरहेछ, उसको सुरक्षा कसले गर्थ्यो नि? अमेरिकन सेना फिर्ता जान मानेन, जाँदैन पनि। किन? त्यो त तेलको कारणले जाँदैन। त्यो एमसिसी त्यही हो। जस्तो एउटा उदाहरण, अब यो सरकार र यिनको सम्बन्ध के हो भन्छ भने यिनीहरूले लगानी गर्ने र यिनको हातमा भएको चाहिँ तपाईँको स्रोत लुट्ने। जस्तो यहाँ मैले पाएको सूचना र मैले गरेको अध्ययन, युरेनियम र यो पश्चिम नेपालमा यो राप्ती धौलागिरीको बेल्टमा जो संसारकै सबैभन्दा शुद्ध मध्येको ताँबाको ठुलो भण्डार छ अरे, त्यो ताँबा र चाहिँ युरेनियममाथि चाहिँ अमेरिकनहरूको आँखा लागेको छ। र केपी ओलीले केही समय अगाडि एउटा चाहिँ हामीले यहाँ जोडेर हेरौँ, जस्तो परमाणु प्रशोधनको काम निजी कम्पनीलाई दिने भन्ने यिनले निर्णय गरेका छन्। त्यो यही हो, अरू केही पनि शङ्कै गर्नु पर्दैन। जस्तो परमाणु प्रशोधन भने युरेनियमको कुरा हो। युरेनियमको जिम्मा ठेक्कापट्टा निजी कम्पनीलाई दिने भनिसकेपछि ठ्याक्कै चाहिँ तपाईँको एमसिसी आएर जोडियो। किन? ऊ त यहाँ त लुट्न आउँदैछ। अब त्यो भुक्तान गरेपछि लुट्न आउँदैछ। त्यस कारण एमसिसीले लिने फाइदा त्यो एउटा। अर्को चाहिँ अमेरिकाले के गर्छ भन्छ भने यस्ता एजेन्सीहरू मार्फत यिनको सहयोगी भएर बस्छ र आफ्नो मिलिटरी चाहिँ उद्देश्य अगाडि बढाउँछ। जस्तो पहिले पनि धेरै चर्चा भएको छ, एमसिसीको चर्चा अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीतिको दस्तावेजमा पनि छ, एमसिसीको चर्चा इन्डो पेसिफिक सैन्य रणनीतिमा पनि छ र एमसिसीको विधानमा पनि अमेरिकाको सुरक्षा स्वार्थलाई प्राथमिकता राखेर मात्रै काम गर्ने भन्ने कुरा 611 नम्बरको सेक्सनमा उल्लेख गरिएको छ। र यही दस्तावेजमा अघि नै मैले भने अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थमा आज आयो भने लगानी रद्द गरिनेछ भनेर यही पनि लेखेको छ। हो, अब यिनी एजेन्सीहरूले अमेरिकालाई यसरी तान्ने हो। आएपछि भोलि अमेरिकन सेना आउँछ भने एमसिसीले बोलाउँछ, एग्रिमेन्ट त गर्ने अधिकार छ नि, एमसिसीले सेना बोलाउँछ। अब त्यो सेना आयो भने के गर्छ? अब त्यसले चीनका विरुद्धमा रणनीति बनाउँछ। यहाँ एउटा त उनको सुरक्षाको बहानामा आउँछ, उनको सुरक्षाको विरोधमा भयो। अर्को चाहिँ इन्डो पेसिफिक र अमेरिकाको सिङ्गो राष्ट्रिय सुरक्षासँग एमसिसीलाई जोडेर लगिसकेपछि अमेरिकी सेना त एमसिसीको सुरक्षाका लागि मात्रै त आउँदैन, उसको राष्ट्रिय सुरक्षा रणनीतिको निम्ति पनि आउँछ, उसको इन्डो पेसिफिक सुरक्षा रणनीतिको निम्ति पनि आउने भयो क्या। किन? त्यसभित्र समेट्यो नि एमसी। त्यस कारणले नेपालभित्र एमसिसीको सुरक्षाको नाममा नेपालमा अमेरिकन सेना आउने र त्यसपछि यहाँबाट स्वतन्त्र तिब्बतको निम्ति चाहिँ एउटा फौजी मिसन अगाडि बढाउने योजनामा एमसिसीसँग कोअर्डिनेसन गरिकन अमेरिका बस्दैछ। मैले बुझेको सारमा दुईटा स्वार्थ भए, अमेरिकाको चाहिँ तपाईँको चीनको विरुद्धमा चाहिँ सैन्य रणनीति र त्यसको सुरक्षाको कभरमा यिनी कम्पनीहरूले चाहिँ विश्वका कमजोर देशहरू लुट मचाउने र पैसा चाहिँ हो। त्यसै भएर मैले त्यो अमेरिकन केही लेखकहरूका लेखे हेरेँ, यस्ता कम्पनीका मालिकहरूलाई भल्चर क्यापिटलिस्ट भन्ने लेखेको छ, त्यहाँ गिद्धे पुँजीपति भन्ने लेखेको छ। त्यो किन भन्दो रहेछ भन्छ भने यिनी जहाँ पछि त्यहाँ केही पनि बाँकी नराखेर सक्दा रहेछन्। त्यो भएर अमेरिकनहरूकै साहित्यमा यिनीहरूलाई भल्चर क्यापिटलिस्ट भन्ने लेखेको छ। यिनको फन्ड चाहिँ हेज फन्ड भने सीमित कोष हो, यिनले पछि खोज्छन्। त्यो भुक्तान गर्नुपर्ने बेलामा अब दिए फरक पर्दैन भन्ने भयो भने यिनले कोष जम्मा गर्छन्, यिनीसँग कोष हुँदैन, थाई कोष हुँदैन र यिनी यस्तो लुटेरा हुने यिनी कम्पनी कि केही पनि नराख्ने भाव हुनाले यिनलाई भल्चर क्यापिटलिस्ट गिद्धे पुँजीपति भनेर भन्यो। अब यो मिसनसहित एमसिसी आइरहेको छ भने कहाँको अनुदान हो? नेपाल सरकार भन्नुभयो, अर्को बुद्धिजीवी होला, कोही पत्रकार होला। अब मैले बुझेको यो सिआइएको निम्ति सूचना बेचेर पेट पाल्ने मान्छेहरू हुन्। यिनीहरूलाई तपाईँले यति कुरो सोधिदिनुहोस्, मैले जे कुरा उठाइरहेको छु नि यो यिनलाई सोधिदिनुहोस्, त्यति भए पुग्छ। अनुदान हो भने एमसिसीको निकाय 5 वर्षपछि नेपालमा किन बस्ने? खारेज नहुने व्यवस्था मैले सुनाएँ नि, एमसिसी नेपालमा किन बस्ने? अनि चाहिँ त्यसको साथसाथै जोडिएको कुरा के हो भन्छ भने यो चाहिँ अनुदान हो भने
त्यो 5 वर्षपछि यो हस्तान्तरण गर्ने व्यवस्था किन नराखेको? शुद्ध ट्रान्समिसन लाइन र सडक बनाएर अगाडि निस्केर जाने हस्तान्तरण गर्ने कुरा हो भने एमसिसीका तिनी निकायहरू र त्यसको सुरक्षा उसले स्वतन्त्र ढङ्गले सम्झौता गर्ने, उसले स्वतन्त्र आफ्ना वित्तीय नियम बनाउने, यिनी प्रावधान किन राखेको, के को निम्ति आवश्यक भयो, यिनी सोध्नुहोस् न उनीहरू के जवाब दिन्छन्। र सरकारी लगानी हो भने अमेरिकाको बजेटबाट कुन अंशबाट चाहिँ यो अनुदान भनी निर्णय भएको छ त्यो यिनले देखाउनु पर्यो। एमसिसीको अनुदान, एमसिसी त निजी कम्पनी हो, निजी पुँजीपतिहरूको कम्पनी हो, सरकारी निकाय होइन भने त एमसिसीकै चाहिँ वेबसाइटमा लेखेको छ यो इन्डिपेन्डेन्ट चाहिँ एजेन्सी हो, स्वतन्त्र एजेन्सी हो भने त एमसिसीकै त्यो वेबसाइटमै लेखेको छ।